नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा सचिवालयमा दाहालको प्रतिवेदनमाथि ओलीको 38 पृष्ठ लामो जवाफ। कारबाही गरेर देखाउन या भोग्न तयार रहन चुनौती, बैठकमै दाहालको प्रतिवाद। नेपालमा दक्षिणी र उत्तरी छिमेकीबाट पालै पालो भ्रमण। चीनिया रक्षा मन्त्री वेइ फेङहे भोलि आउने। कोरोना भाइरसको संक्रमणबाट एकै दिन 19 जनाको मृत्यु। ज्यान गुमाउने 1450 नागे, 1380 नयाँ संक्रमित। आफ्ना वैज्ञानिकको हत्याले परमाणु कार्यक्रमको रफ्तारमा कमी नआउने इरानी राष्ट्रपतिको भनाई। इजरायलले विश्वभरका दूतावासमा सतर्कता बढायो। र 9औं राष्ट्रिय खेलकुद अनिश्चयमा। राखेप भन्छ महामारीका कारण प्रतियोगिता 1 वर्ष धकेलिन सक्छ। सत्तारूढ दल नेकपाको आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि लगाइएको आरोपको जवाफसहित राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रधानमन्त्री ओलीले 38 पेजको आफ्नो प्रतिवेदनमा कार्तिक 28 गते अर्का अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनमा उठाइएका प्रश्नहरूको जवाफ फर्काएका हुन्। ओलीले पेश गरेको प्रतिवेदन उनी निकटका 5 जना नेताहरूले 10 दिन लगाएर तयार पारेका हुन्। सचिवालय बैठकमा ओलीले झण्डै 50 मिनट दस्तावेजमा समावेश गरिएका मुख्य बुदामाथि प्रश्न पारेका थिए। त्यसपछि बोलेका अर्का अध्यक्ष दाहालले आफूमाथि ओलीले लगाएका आरोपप्रति प्रश्न उठाउँदै प्रतिवाद गरेका थिए। झण्डै 2 घण्टाभन्दा बढी चलेको बैठकमा वरिष्ठ नेताद्वय माधव नेपाल र झलनाथ खनालले पार्टी विधि र पद्धतिमा सञ्चालन गर्नुपर्ने र सबै विवादका विषय कमिटीबाट निर्णय गराउनुपर्ने धारणा राखेका थिए। दुवै अध्यक्षको प्रतिवेदनमा रहेका विषयलाई तथ्य र गलत छुट्याएर बैठकबाटै टुङ्गो लगाउनुपर्ने उनीहरूको भनाइ थियो। उपाध्यक्ष वामदेव गौतमले भने दुवै अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउँदै एकतालाई जोगाउनुपर्ने भन्दै मध्यमार्गी धारबाट बोलेका थिए। गर्नुभएको छ र उहाँले प्रस्तुत गर्नुभएको लिखित विचार प्रस्ताव वा दस्तावेजलाई पनि अध्ययन गर्न सचिवालयको सदस्य कमरेडहरूलाई समय दिएको छ र अध्यक्ष कमरेड केपी ओलीद्वारा प्रस्तुत उक्त प्रस्ताव समेतको अध्ययन गरेर यस बीचमा आवश्यक छलफल र गृह कार्य पनि गरेर फेरि सचिवालयको बैठक 16 गते 1 बजे पार्टी केन्द्रीय कार्यालयमा तुम्बाराईमा बस्ने गरी तय भएको छ। कार्यकारी अध्यक्ष दाहालले कार्तिक 28 गतेको सचिवालय बैठकमा सरकार र पार्टीमा ओलीको कार्यशैली एकलौटी भएको आरोप सहित प्रतिवेदन पेश गरेका थिए। अब अध्यक्षद्वय ओली र दाहालले पेश गरेको 2वटा फरक प्रतिवेदनमाथि अर्को बैठकमा छलफल हुनेछ। अर्को बैठक 3 दिनपछि बस्दैछ। अध्यक्षद्वयले पेश गरेको दस्तावेज स्थायी समिति हुँदै केन्द्रीय कमिटीसम्मै छलफलको एजेन्डा बनाएर निष्कर्ष निकाल्नुपर्ने दाहाल खेमाको माग छ। तर ओली पक्ष भदौ 26 गतेको स्थायी समितिको निर्णय अनुसार अघि बढ्नुपर्ने अडानमै छ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रस्ताव खारेजीको माग गर्दै 38 पृष्ठ लामो जवाफ फर्काएका छन्। कार्यकारी अध्यक्षको प्रस्तावलाई सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालोको संज्ञा दिएका ओलीले दाहालमाथि इतिहासदेखिका घटनाक्रमसहित आरोपको चाङ नै लगाएका छन्। कार्यकारी अध्यक्ष दाहालले कार्तिक 28 मा पेश गरेको राजनैतिक प्रतिवेदनको कडा प्रतिवाद गर्दै सचिवालयमा प्रस्तुत गरेको लिखित प्रस्तावमा प्रधानमन्त्री ओलीले आफूमाथिको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। दाहालको प्रस्तावलाई व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालोको संज्ञा दिएका ओलीले त्यसले वैधानिक र राजनैतिक हैसियत नराख्ने पनि दावी गरेका छन्। दाहालको 19 पेजको प्रतिवेदनको ठ्याक्कै दोब्बर 38 पेज लामो प्रस्ताव राखेका ओलीले दाहालका आरोपले पार्टीमा गम्भीर सङ्कट निम्ताएको चेतावनी समेत दिएका छन्। ओलीले प्रतिप्रश्न गरेका छन्, एकता र छलफलका आधारमा अगाडि बढ्न खोजिएको हो या विग्रह र विघटनको बाटोमा जान खोजिएको हो। उनले दाहालले आफूमाथि लगाएका आरोप फौजदारी प्रकृतिका भएकाले
त्यसको पुष्टि गर्दै कानुनी विधान अनुसार कारबाही गर्न चुनौती र पुष्टि नभएमा सामनाका लागि तयार रहन दाहाललाई चेतावनी दिएका छन्। ओलीको प्रतिवेदनको अधिकांश भाग दाहालसँग जोडिएका वर्तमान र इतिहासका घटनाक्रम सहित व्यक्तिगत आरोपमा केन्द्रित छन्। उनले संविधान सभा विघटन गरेर मुलुकलाई जनप्रतिनिधि विहीन बनाउन तथा आफ्नै छोरीलाई चुनाव जिताउन मतपत्र च्यात्ने सम्मको लज्जास्पद उपायको सहारा लिएको आरोप पनि दाहालमाथि लगाएका छन्। पार्टी एकतापछि दुई अध्यक्षको आलोपालोको प्रधानमन्त्री बन्ने विषय भारत भ्रमणका बेला खुलासा गरेर राष्ट्रिय स्वाधीनतामाथि गम्भीर असर पारेको, 2/3 नजिकको सरकार भए पनि दाहालले प्रधानमन्त्रीलाई संयुक्त सरकार जस्तो बनाएको ओलीको आरोप छ। प्रधानमन्त्री र सरकारलाई पार्टीको विधानले मात्रै बाँध्न नसक्ने जिकिर गर्दै ओलीले अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने समेत प्रस्ताव गरेका छन्। आफूमाथिको भ्रष्टाचारको अभियोगको जवाफमा उनले कतिपय विषय संवैधानिक अङ्कको टेबुलमा रहेको र त्यसमा दाहालको नाम पनि जोडिएको भनेर कानुनी कठघरामा उभिनुपर्ने तर्फ संकेत पनि गरेका छन्। आम्दानीको स्रोतदेखि युद्धका घाइते अपाङ्गको न्यायमा दाहालमाथि प्रश्न उठाएका ओलीले चेतावनीको शैलीमा सोधेका छन्, 5000 मान्छेको हत्याको जिम्मा लिन्छु भनेको के हो? जम्मा 53 बुदामा जवाफ दिएका ओलीले आफूमाथि दाहालले लगाएका सबै आरोप भने सचिवालयबाटै खारेज गर्नुपर्ने माग गरेका छन्। सचिवालय सदस्यलाई गरेको सम्बोधनमा भने नरम देखिएका ओलीले पार्टीले भदौ 26 को स्थायी कमिटीबाट गरेको निर्णयका आधारमा अगाडि बढ्नुपर्ने प्रस्ताव गरेका छन्। नेकपा भित्र दुई अध्यक्षले प्रस्तुत गरेका प्रतिवेदनमा पार्टीका खास समस्या भन्दा पनि एकले अर्काप्रतिको तुष्टिका रूपमा देखिएको छ। दाहालले यसअघि पेश गरेको प्रस्ताव ओली विरुद्ध केन्द्रित छ। अब दुई अध्यक्षको आरोप प्रत्यारोप र पार्टी विवादबारे 16 गते बस्ने तय भएको सचिवालयले कसरी अगाडि बढाउँछ नेकपाको भविष्य त्यसैले निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। चीनिया रक्षा मन्त्री तथा स्टेट काउन्सिलर वेई फेङहे एक दिने भ्रमणका लागि भोलि नेपाल आउँदैछन्। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला 2 दिने भ्रमण सकेर फर्किएको दोस्रो दिन चीनिया रक्षा मन्त्री नेपाल आउन लागेका हुन्। परराष्ट्र मन्त्रालयले नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठका अवसरमा रक्षा मन्त्री फेङ हे नेपाल आउन लागेको जनाएको छ। उनी दिउँसो 1:45 बजे काठमाडौँ आउने तालिका छ। त्यस लगत्तै उनी सैनिक मुख्यालय पुग्नेछन्। जङ्गी अड्डामा उनलाई नेपाली सेनाको एक टुकडीले सम्मान अर्पण गर्नेछ। त्यसपछि फेङ हेले प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्ने कार्यक्रम तय छ। त्यो भेटवार्ता चीनले नेपाली सेनालाई दिने भनिएको करिब 2.5 अर्ब रुपियाँ बराबरको सैन्य सहयोगका विषयमा केन्द्रित हुनेछ। यस्तै कोरोना महामारीले रोकिएको नेपाली र चिनिया सेना बीचको सैन्य अभ्यास र तालिमलाई निरन्तरता दिने विषयमा पनि छलफल हुनेछ। त्यसपछि फेङ हेले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पालैसँग भेटवार्ता गर्नेछन्। चीनिया रक्षा मन्त्री 3 वर्षपछि नेपाल आउन लागेका हुन्। फेङ हेको भ्रमणबारे मन्त्रालयले आज विज्ञप्ति मार्फत औपचारिक जानकारी दिएको छ। फेङ हे भोलि नै काठमाडौँबाट बङ्गलादेशको ढाका जाने कार्यक्रम छ। समाचारमा पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 19 बिरामीको मृत्यु भएको छ। मृत्यु हुने संक्रमितको संख्या 1454 पुगेको छ। यस्तै 1380 संक्रमित थपिएका छन्। 9368 नमुना परीक्षण गर्दा 15% संक्रमण पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये 645 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,30,000 नाघेको छ। आज संक्रमण मुक्त हुनेको तुलनामा नयाँ संक्रमित धेरै छन्। त्यही कारण सक्रिय संक्रमितको संख्या 18,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 515 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 2,11,000 पुगेको छ। बडा दशैं, तिहार, छठमा बढी भिडभाड र आवत जावत भएका कारण कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न परीक्षणको दायरा बढाउनु पर्ने हो। तर परीक्षण भने 70% घटेको छ।
कोरोना भाइरस संक्रमणले विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा मङ्सिर 8 गते मृत्यु भएका मोरङको टङ्की सिनवारी स्थित सशस्त्र प्रहरीको कङ्कालिनी गणमा कार्यरत सशस्त्र प्रहरी निरीक्षक कार्तिक 26 गते अस्पताल भर्ना भएका थिए। बिरामी भएको एक सातापछि अस्पताल भर्ना भएका उनमा अस्पताल भर्ना भएको भोलिपल्ट संक्रमण पुष्टि भएको थियो। त्यस्तै नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा मङ्सिर 9 गते राति पौने 12 बजे मृत्यु भएका सुनसरी रामधुनीका 40 वर्षीय पुरुष सोही दिन अस्पताल भर्ना भएका थिए। श्वास प्रश्वासमा समस्या भएर अस्पताल भर्ना भएका उनमा अस्पताल आएपछि मात्र संक्रमण पुष्टि भएको थियो। यी त केही उदाहरण मात्र हुन्। अधिकांश संक्रमित रोगले च्यापेपछि अस्पताल आउने र अस्पताल आएपछि मात्र संक्रमण पुष्टि हुने गरेको छ। बडा दशैं, तिहार, छठ जस्ता पर्वमा बढी आवत जावत र भिडभाड भएका कारण परीक्षणको दायरा बढाएर संक्रमित पहिचान गर्नुपर्ने हो। तर परीक्षणको दायरा बढ्नुको साटो उल्टै घटेको छ भने कन्ट्र्याक्ट ट्रेसिङको काम पनि रोकिएको छ। धेरै कुराहरू चाहिँ एउटा त अब कमजोरी सम्बन्धित पक्षको सम्बन्धित निकायको कमजोरी पनि देखिन्छ। सरकारले लक्षण देखिएकाको मात्र परीक्षण गर्ने रणनीति बनाएको छ। परीक्षण कम गर्ने रणनीति अनुसार सरकारले परीक्षणका लागि चाहिने रिएजेन्ट, किट लगायतका सामग्री थोरै पठाउने गरेका कारण परीक्षण घटेको हो। लक्षण भएका व्यक्तिको मात्रै जचाउने भन्ने सरकारको पोलिसी प्रचार त्यसरी भएको छ। जति चाहिने हो त्यो सामग्रीहरू पर्याप्त नभएको कारणले, यी दुवै कारणले होला पछिल्ला दिनहरूमा अलिकति पीसीआरको परीक्षणको संख्या चाहिँ घटेको छ। भदौसम्म प्रदेश 1 मा दैनिक सरदर 1600 भन्दा बढीको परीक्षण हुँदै आएको थियो। यो समयमा सरकारी 5 वटा प्रयोगशालाबाट परीक्षण हुँदै आएको थियो। असोजदेखि 4 वटा निजी प्रयोगशाला थपिए भने सरकारी प्रयोगशालाको क्षमता पनि थपियो। प्रयोगशाला थपिएको अवस्थामा परीक्षण बढ्नुपर्ने हो, तर परीक्षण भने झन्डै 70% घटेको छ। सरकारीमा परीक्षण गराउन भनसुन गर्नुपर्ने भएकाले सर्वसाधारणको पहुँच छैन भने निजीको चर्को शुल्कका कारण निम्न आय भएका निमुखा जनता परीक्षण नगरी बसेका कारण भाइरसको संक्रमण फैलिरहेको छ। कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी रूपमा गरी परीक्षणको दायरा नबढाउने हो भने स्थिति भयावह बन्ने चिकित्सकको चेतावनी छ। परीक्षणको दायरा बढाएर संक्रमितको समयमै पहिचान गरी कोरोना भाइरसको संक्रमण थप फैलिनबाट जोगाउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। भाषा आयोगले राष्ट्रभाषाको संरक्षण सम्बन्धमा स्पष्ट नीति र कानुन बनाउन तीनै तहका सरकारसँग आग्रह गरेको छ। सरकारी कामकाजमै अङ्ग्रेजी भाषाको प्रयोग बढेपछि आयोगले केन्द्र, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रभाषाको संरक्षणमा गम्भीर हुन भनेको हो। नेपालमा 131 भाषा बोलिन्छन्। ती सबै राष्ट्रभाषाभित्र पर्छन्, तर सरकारी कामकाजमा नेपाली भाषा मात्र प्रयोगमा छ। राष्ट्रभाषालाई प्रदेश सरकारले सरकारी कामकाजमा प्रयोग गर्न सक्ने संवैधानिक व्यवस्था भए पनि अहिलेसम्म कुनै प्रदेशले पनि त्यो अधिकार प्रयोग गरेका छैनन्। बरु सरकारी कामकाजमा अङ्ग्रेजी भाषाको प्रयोग भइरहेको छ, जुन राष्ट्रभाषा होइनन्। सार्वजनिक प्रशासन, यातायात, वित्त बजार, पञ्जीकरण लगायतका क्षेत्रमा अङ्ग्रेजीको प्रयोग बढेको भन्दै आयोगले यसलाई चिन्ताजनक भनेको छ। यसले राष्ट्रभाषा लोप हुने जोखिम औल्याउँदै आयोगले भाषा सम्बन्धमा स्पष्ट नीति र कानुन बनाई कार्यान्वयन गर्न तीनै तहका सरकारको ध्यानकर्षण गराएको छ। संविधानले नचिनाएको भाषाबाट ज्यादा प्रयोग भएको छ। अब तपाईँलाई प्रष्ट रूपमा भनौँ, यातायातको साधनको प्रयोग गर्दा हवाई यातायात होस् कि अथवा भनौँ हाम्रो चाहिँ यो अरू गाडी जति अहिले हामीले चाहिँ प्रयोगमा ल्याछौँ त्यसका चाहिँ अब नम्बर दिने कुराहरू छन्, त्यसको सङ्ख्याको जो सङ्केत नम्बर दिन्छौँ, अनि त्यसै ट्राफिकका सङ्केतहरू पनि तपाईँ हेर्नुहोस् न, कुनै त्यसमा चाहिँ संविधान सम्मत छैन। भाषाको सुनिश्चित एउटा मापदण्डको आधारले राज्य प्रणाली त्यो किसिमको एउटा बाटोबाट हिँड्नुपर्नेमा संविधानको त्यो भावनालाई चाहिँ हामीले सबैले सम्मान गरेको अवस्था छैन। त्यसकारणले भाषा आयोगले त्यसमा चाहिँ गम्भीर ध्यानाकर्षण होस्। भाषा आयोगले 2 वर्षमा थप 8 वटा भाषा पहिचान गरेको छ। मातृभाषामा शिक्षालाई संविधानमा
मौलिक हकको रूपमा राखिएको छ। मातृभाषामा पढाउँदा बालबालिका रमाउने विभिन्न अध्ययनले देखाएका छन्, तर स्थानीय तहले यतातर्फ ध्यान दिएका छैनन्। संरक्षणमा सरकारी उदासीनताले 2 दर्जन भाषा लोप हुने अवस्थामा छन्। किनभने इङ्ग्लिस मात्रै युज गर्यो भने नेपालमा बोल्ने जति पनि नेटिभ यहाँको राष्ट्रिय भाषाहरू छन्, राष्ट्रभाषाहरू छन्, सबैको प्रयोग सङ्कुचित हुँदै जान्छ र ती भाषाहरूमध्ये थुप्रै भाषाको लोप भइरहेछन्। सरकारको सरकारी कामकाजको भाषाको पनि छनौट हुनुपर्छ। स्थानीय तहमा स्थानीय भाषाहरूको शिक्षामा त्यहाँको स्थानीय प्रशासनमा प्रयोग हुनुपर्छ। भाषिक विविधता नेपालको पहिचान हो, त्यसैले भाषा संरक्षणमा तीनै तहका सरकारले ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि 1000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अर्को कुरा, सवारी चालक अनुमति पत्र लाइसेन्स लिनु अघि नै ट्राफिक नियम थाहा पाएको हुनुपर्छ। यसका बावजुद सडकमा ट्राफिक नियमको उल्लङ्घन बढिरहेको छ। जरिवाना नै कम भएकाले चालकले ट्राफिकको आँखा छलेर नियम उल्लङ्घन गर्ने गरेका हुन्। यो आर्थिक वर्ष काठमाडौँ उपत्यकामा 4 महिनामै 31,000 सवारी साधन कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यकामा मात्र ट्राफिक व्यवस्थापनका लागि हरेक दिन 1300 भन्दा बढी प्रहरी खटिन्छन्। अहिले सवारी साधनको चाप हुने चोक चोकमा डमी प्रहरी समेत राखिएको छ। नियम पालनाका लागि सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेका छन्, तर ट्राफिक नियम उल्लङ्घन रोकिएको छैन। ट्राफिक प्रहरीको आँखा छलेर नियम उल्लङ्घन गर्ने क्रम बढिरहेको छ। मोटरसाइकलदेखि 4 पाङ्ग्रे सवारीका चालकले नियम बेवास्ता गर्ने गरेका छन्। उनीहरूलाई नियम थाहा नभएको भने होइन, लाइसेन्स पाउनका लागि नियमबारे जानकार हुनुपर्छ। थोरै जरिवाना र पहुँचका आधारमा कारबाहीबाट जोगाउने प्रवृत्तिले सडकमा अनुशासनहीनता बढेको हो। नेपालको सन्दर्भमा हामीले कुरा गर्ने भने चाहिँ हामीले इन्फोर्समेन्टलाई नै स्ट्रेन्थन गर्नुपर्ने हुन्छ। त्यो भने चाहिँ के हो त भन्दा हामी नियम कानुन कडा गरेर धेरै पेनल्टी लाउन सक्यौँ र 2 पल्ट 3 पल्ट चाहिँ हामीले चाहिँ कारबाहीमा पर्यौँ भनेदेखि 1 वर्ष 2 वर्ष 5 वर्षको लागि चाहिँ लाइसेन्स चाहिँ खारेज गरिदिने र एउटा चाहिँ ट्राफिक लाइट मिच्दाखेरि 10,000 तिर्नुपर्ने हैन। अब त्यस्तो खालको चाहिँ जेब्रा क्रसिङमा चाहिँ तपाईँले चाहिँ पेडेस्ट्रियनलाई चाहिँ प्रायोरिटी दिनु भएन भने त्यसले चाहिँ 20,000 रुपियाँ तिर्नुपर्ने, यस्तो खालको कडा हामीले चाहिँ कारबाही गर्न सक्यौँ भनेदेखि चाहिँ यो इम्प्रुभ हुने देखिन्छ। यो आर्थिक वर्ष साउन यताको 4 महिनामा 31,000 सवारी साधन नियम उल्लङ्घनकै कारण कारबाहीमा परेका छन्। त्यस बापत ट्राफिक प्रहरीले 2 करोड 50 लाख जरिवाना वसुलेको छ। लेन नियम पालना नगरे, जथाभावी बाटो काटे, नो पार्किङमा सवारी साधन रोके, लाइसेन्स बिनै र मादक पदार्थ सेवन गरी सवारी साधन चलाए ट्राफिक प्रहरीले 500 देखि 1000 रुपियाँसम्म जरिमाना तिराउँदै आएको छ। एकचोटि गल्ती गर्यो, दोस्रोचोटि गल्ती गर्यो, तेस्रोचोटि गल्ती गर्यो भने त्यसलाई चाहिँ जरिमाना बढाउँदै जानुपर्छ भन्ने चाहिँ कन्सेप्ट छ। हामीले त्यो भनौँ त्यो नियम बनाउँदै बेला त्यो सोच चाहिँ राखिएको छ। र अहिले भइरहेको विद्यमान उनीहरूको जरिमानाले त्यो मान्छेलाई चाहिँ सचेत गराएन कि मैले भने जस्तो त्यसले चाहिँ सचेत कसरी हुने त? मान्छेलाई सचेत हुने 2-4 तरिका हुन्छन्। ट्राफिक प्रहरीले गर्ने सचेत गराउने भनेको जरिमाना गर्ने हो। त्यो जरिमानाले उसलाई चाहिँ मैले यो गल्ती गरेको बाबत यत्रो जरिमाना तिरेको थिएँ, त्यसले चाहिँ मलाई केही इफेक्ट गर्यो, त्यो इफेक्टलाई उसले सम्झिराख्ने हो। अब त्यो इफेक्ट चाहिँ अहिलेको जरिमानाले पुगेन कि भन्ने त्यो सोच चाहिँ हामीसँग पनि छ। विकसित मुलुकमा नियम उल्लङ्घन गर्ने माथि जरिमाना धेरै हुन्छ। त्यसैले नियम पालना गराई सडकमा अनुशासन कायम गराउन जरिमाना बढाउने विकल्पतिर पनि ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। मुलुकमा प्रजातन्त्र स्थापना र पुनर्स्थापनाका लागि जीवन अर्पण गर्ने शहीदको सम्झनामा काठमाडौँको गोकर्णमा सरकारले निर्माण गर्न लागेको राष्ट्रिय शहीद स्मारक अलपत्र बनेको छ। ठेकेदार कम्पनी र अनुगमन गर्ने निकायको लापरवाहीका कारण स्मारक अलपत्र परेको हो। 2064 सालमा सरकारले स्मारक बनाउने निर्णय गरेपछि 650 रोपनी क्षेत्रफलमा निर्माण सुरु भएको यो स्मारक यति बेला अलपत्र अवस्थामा छ।
तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले 3 वर्षभित्र सक्ने गरी निर्माण थालेको थियो, तर कहिले ठेकेदार भाग्ने त कहिले स्थानीयको विरोध। त्यसमाथि भूकम्प लगायतका कारण काम अघि बढ्न सकेन। शान्ति मन्त्रालय नै खारेजीमा परेपछि झनै बेवारिस्य बन्यो। 47 करोड बजेट छुट्याइएको योजनामा झन्डै 30 करोड खर्च भइसकेको छ। 650 रोपनी क्षेत्रफलमध्ये 72 रोपनीमा शहीदको स्मृति क्षेत्र, 52 रोपनीमा संस्थागत क्षेत्र, 172 रोपनीमा मनोरञ्जन क्षेत्र, 15 रोपनीमा धार्मिक क्षेत्र र 339 रोपनीमा संरक्षित क्षेत्र गरी गुरु योजनामा 4 क्षेत्र निर्धारण गरिएको छ। पार्क व्यवस्थापन समितिले 72% काम सकिएको दावी गरे पनि यहाँको अवस्था हेर्दा विश्वास गर्ने आधार देखिँदैन। बरु बनिसकेका धेरै संरचना भत्किन थालेका छन्। पार्क तयार हुन अझै 4 वर्ष लाग्ने र समयमा काम नहुनुमा सरकारले दोषी रहेको समितिको भनाइ छ। 74 मा आएर हामी के पिकअप लिएर अगाडि बढेको थियौँ, 74 मा शान्ति मन्त्रालयले खारिज भयो। शान्ति मन्त्रालयले खारिज भएपछि आयोजना कसले हेर्ने, ठेकेदारलाई कसले चलाउने, यो चाहिँ जिम्मा लिने मन्त्रालय नै भएन। हेर्नुहोस्, अब कार्यविधि नियमावली अनुसार त यो त बेवारसी नै भयो। अनि समितिकै दायित्वमा आयो नि त। अब सहारा लिनु पऱ्यो क्या, एक्लैले सकिएन। एउटै निकाय पनि मात्रै भर गरेर पनि भएन। एउटा स्थानीय निकायसँग सम्झौता गरेर अगाडि बढेँ, अर्को चाहिँ शिक्षा मन्त्रालयको युनेस्को आयोगसँग सम्झौता गरेर बढ्यौँ, अर्को वन मन्त्रालयको त पहिले नै सम्झौता भएर अगाडि बढिरहेको थियो। र त्यसपछि चाहिँ अहिले प्रोजेक्ट चाहिँ सहरीमा लगेर पुरानो दायित्व सिर्जना भएको उहाँलाई राखेर अहिले हामी अगाडि बढेका छौँ। विकास निर्माण र सम्पदा संरक्षणका गुरु योजना बनाउने, बजेट छुट्याउने र काम पनि सुरु गरे जस्तो गर्ने अनि विषयमा अलपत्र छाड्ने प्रवृत्तिले अरू पनि धेरै संरचनाको यस्तै बिजोग देख्न सकिन्छ। स्थानीय बासिन्दा पनि निर्माण थालेको 10 वर्ष पुगिसक्दा पनि काम सम्पन्न नहुनुमा सरकारी लापरवाही र ठेकेदारलाई दोषी ठान्छन्। काम जिम्मा लिने अब व्यक्तिलाई दोष दिने हो कि अब सरकारलाई दोष दिने हो, यो चाहिँ अब म भन्न सक्दिनँ। तर काम चाहिँ अब एकदम ढिला सुस्तीले भइरहेछ। कछुवाको गतिमा भन्दा पनि एकदम ढिला भइसक्यो। अब एकदम थोरै काम भइरहेछ। अब साथीहरूलाई सोध्यो भने अब किन नभएको भनेर यहाँ आएर गुनासो गऱ्यो भने पनि अब उनीहरूले अब ठेकदार छैन, ठेकदार नभएर अब काम गरेन भन्छ होइन। अनि त्यही भएर ढिला सुस्ती भएको भनेर भन्छ। अब उनीहरूले टालिरहेको जस्तो हुन्छ। राज्यको करोडौं रकम सुहा हुँदा पनि समयमा काम नगर्ने, न ठेकेदारलाई कारबाही गर्ने न त कर्मचारीलाई नै जिम्मेवार ठहर्याउने प्रवृत्तिले पनि विकास निर्माणको क्षेत्रमा व्यथिति मौलाएको देखिन्छ, जसको जल्दो बल्दो उदाहरण यही शहीद पार्क हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचन अन्तर्गत अहिले आज मतगणना सम्पन्न भएको छ। एसोसिएट जिल्ला, नगर र वस्तुगततर्फ अलग अलग रूपमा मतगणना भएकाले नतिजा आज रातिसम्म आइसक्ने निर्वाचन समितिले जनाएको छ। 64 पदका लागि भएको निर्वाचनमा 127 उम्मेद्वार प्रतिस्पर्धामा छन्। किशोर प्रधान र चन्द्र ढकालले प्यानललाई खडा गरेका छन्। उनीहरू दुवै वरिष्ठ उपाध्यक्षका प्रत्याशी हुन्। महासंघमा वरिष्ठ उपाध्यक्ष अर्को कार्यकाल स्वतः अध्यक्ष हुने व्यवस्था छ। विधानको यो व्यवस्था अनुसार महासंघको अबको अध्यक्षको जिम्मेवारी शेखर गोल्छाले सम्हाल्नेछन्। महासंघमा गएको चैतको अन्तिममा 54औं वार्षिक साधारण सभा गरी नयाँ नेतृत्व छान्ने पूर्व निर्धारित तारिका थियो, तर कोरोना महामारीले गर्दा 7 महिनापछि यो धकेलिएको हो। बिहान 8 बजे सुरु भएको मतदान आज अपराह्न 4 बजे सकिएको थियो। निर्वाचनमा सबै मत खसेको छ। एसोसिएट जिल्ला, नगर र वस्तुगततर्फ गरी 1110 मतदाता थिए। कोरोना महामारीका कारण धेरै भिड हुन नदिन 3 स्थानमा मतदानको व्यवस्था गरिएको थियो। पाल्पाबाट सुरु भएको तिनाउ नदी बुटवलको बीच भाग हुँदै तिनाउ र दानव नदी बनेर रूपन्देहीमा बग्छ। रूपन्देहीका लागि वरदान बनेको यो नदी वर्षाका बेला भने बाढी पहिरो ल्याउने ठूलो समस्या बन्छ। बाढीको उपद्रव रोकेर नदीको दीर्घकालीन व्यवस्थापन र पर्यटनको विकासका लागि भन्दै तिनाउ र दानव नदीको दायाँ बायाँ 2 लेनको करिडोर निर्माण थालिएको छ। वातावरण विज्ञले भने नदी किनारमा सडक बनाउँदा विकास भन्दा विनाश हुने हो कि भन्ने आशंका गरेका छन्। चुरेबाट भेल लिएर बग्ने तिनाउ नदीले रूपन्देहीमा खानेपानी, विद्युत, सिँचाइ र नदीजन्य पदार्थ उपलब्ध गराएको छ। यही नदीसहित छुट्टिएको दानव नदीको दीर्घकालीन व्यवस्थापन र पर्यटनको विकासका लागि भन्दै रूपन्देहीको तिनाउ र दानव नदीमा करिडोर निर्माण थालिएको छ। व्यवस्थित गर्न खोजिरहेका हौँ। तिनाउ नदीको किनारमा दुवैतिर व्यवस्थित सडक निर्माण गर्ने, कोरिडोर सडक निर्माण गर्ने, नदी कटानलाई रोक्ने र जमिनको अत्यधिक सदुपयोग गर्ने।
कलकल बगेको तिनाउ नदी देखाउँदै लुम्बिनी आएका पर्यटक बुटबल र नेपाल भारत सीमा क्षेत्रसम्म पुर्याउने लक्ष्यसहित करिडोर निर्माण थालिएको हो। पहिलो चरणमा 4 अर्ब 13 करोड रुपियाँ लागतमा 50 किलोमिटर क्षेत्रफलमा सडक निर्माण गरिँदैछ। यसमध्ये तिनाउ नदीको 8.5 र दानव नदीको 3.5 किलोमिटर क्षेत्रफलमा ठेक्का लागेर काम सुरु भएको छ। 10 मिटर ग्रिन बेल्ट खोलाको किनारबाट छोडेपछि 7 मिटरको पिच हुन्छ, त्यसमा फुटपाथ हुन्छ, नाली हुन्छ, लगभग चाहिँ 25 मिटर खोलाको किनारदेखि 25 मिटर हामीले कभरेज गर्ने हिसाबले लिएका छौँ र खोलालाई प्रोटेक्सन पनि हुने। विज्ञहरूका अनुसार तिनाउ नदीलाई 237 मिटर फराकिलो बहाव क्षेत्र आवश्यक पर्छ, तर बुटबल क्षेत्रमा नदीको बहाव क्षेत्र मुस्किलले 50 देखि 70 मिटर मात्रै छ, जसले नदी नहर जस्तै साँगुरो भएको छ। यस्तोमा नदी छेउमा सडक बनाउँदा हरियाली खोसिने र नदी सुक्ने एवं जलचर मर्ने भएकाले करिडोरले रूपन्देहीको विकास भन्दा विनाश हुने हो कि भन्ने विज्ञहरूको चिन्ता छ। नदी र जमिन बीचको जुन अन्तर सम्बन्ध हुन्छ त्यो सम्बन्धमा आधारित भएका जीव जन्तुहरू, खास गरी सूक्ष्म जीवाणुहरू, माटोभित्र बस्ने जीवाणुहरू र अन्य ठुला जीव जन्तुहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ असर पार्छ। तिनाउ दानव करिडोरलाई मर्चवार हुँदै भारतीय सिमानासम्म पुर्याउने योजना अनुसार यस वर्ष बाँकी 80 किलोमिटर क्षेत्रफलको समेत विस्तृत अध्ययन सुरु भएको छ। रकम हालेर किन्न नपर्ने र ओगटेका आधारमा घर बनाएर बस्न पाइने भएपछि तिनाउ नदीको किनार अहिले मानवीय बस्तीले भरिएको छ। यस्तोमा करिडोर क्षेत्र बनाउँदा विज्ञहरूले भने जस्तै प्रशस्त हरियाली क्षेत्र र नदी नियन्त्रण हुने कुरालाई मुख्य ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सांसद विकास कोषको रकम कार्यविधि नै मिचेर किन टुक्रे योजनामा खर्च गरिएको होला? ए सांसदहरूको तजबिजी, बी कार्यकर्ता रिझाउने मेलो र सी जवाफदेहिताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सांसदहरूको तजबिजीमा 16%, बी कार्यकर्ता रिझाउने मेलोमा 55% र सी जवाफदेहिताको अभावमा 29% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत राष्ट्रभाषा संरक्षणका लागि के गर्नु पर्ला? ए मातृभाषामा पठन पाठन गराउने, बी सरकारी कामकाजमा प्रयोग गर्ने र सी आफ्नो भाषाप्रति आफै सजग हुने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गरिबी र अभावका कारण ठूला गल्ला व्यापारीसँग लिएको ऋण तिर्न बजार भाउभन्दा निकै सस्तोमा धान बिक्री गर्न बाध्य भएका बाँके, बर्दिया सहित पश्चिम नेपालका किसानले गल्ला बजार नियन्त्रण तथा अनुगमन गर्न माग गरेका छन्। साउको ऋणको भारबाट पार पाउन सरकारले तोकेको भन्दा प्रति क्विन्टल 5 रुपियाँ सस्तोमा धान बिक्री गर्न बाध्य भएका किसानले सरकारको गुहारेका छन्। वर्षौंदेखि गरिबी र अभावको चपेटामा पर्दै आएका पश्चिम तराईका थारू समुदायका किसान अहिले पसिनाको प्रतिफल अर्थात् मुख्य अन्नबाली धान कौडीको भाउमा साउ महाजन तथा ठूला व्यापारीलाई बिक्री गर्न बाध्य छन्। सरकारले असार 3 गते नै मोटा धानको मूल्य प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 रुपैयाँ तोकेको थियो। धान रोप्ने बेलामै सस्तो मूल्यमा धान दिने शर्तमा लिएको ऋण तिर्न सरकारी भाउभन्दा प्रति क्विन्टल 500 रुपैयाँ सस्तोमा धान बिक्री गर्दै आएका छन्। समर्थन मूल्यमा भएन भने त्यसको लागि प्रक्रिया के, त्यो दण्ड सजायको या कुन तरिकाले जान सकिन्छ त्यो खालको हुन जरुरी थियो। तर त्यो चाहिँ एकदमै फितलो भन्दा पनि कुनै पनि किसिमको त्यो लागू नै नभएको स्थितिले गर्दा बजारमा चाहिँ मनोमानी ढङ्गले किन्ने गरेको अवस्थाहरू देखिन्छ। गरिब किसानको बाध्यताको फाइदा उठाउँदै व्यापारीले सरकारले तोके भन्दा सस्तोमा धान खरिद गर्न थालेपछि किसानले गल्ला बजार नियन्त्रण तथा अनुगमनको माग गरेका छन्। तर केन्द्र, प्रदेश र स्थानीय 3 तहकै सरकार गरिबको मेहनत कौडीको भाउमा बिक्री भइरहेको हेरेर बसेका छन्। किसानहरूलाई यो धान एकैचोटि नबेच्नुहोस् भनेर पनि हामीले यो सूचनाहरू
प्रसारण गरिरहेका छौँ। धेरै ठुला उत्पादक किसानहरूको भन्दा पनि साना साना किसानहरूको चाहिँ धान हामीले किन्ने चाहिँ व्यवस्था मिलाएका छौँ। गल्ला बजारका बिचौलिया र व्यापारीको सिन्डिकेट तोड्न नसक्दा किसानले यो वर्ष पनि धानको सरकारी मूल्य समेत पाउन नसकेका हुन्। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारी मूल्यमा धान खरिद गर्दै आएको छ। किसानहरूले उनीहरू गल्ला व्यापारीहरूबाट पटक पटक आफ्नो चाहिँ घर खर्चको लागि पैसा लिएको हुँदो रहेछ। अब उनीहरूले बाधिएको हुन्छ, उनीहरूले दिनुपर्ने भएको हुनाले कुनै किसानले त्यहाँ गल्लातिर लगेर बाध्य भएर सस्तो बिक्री गर्दैछन्। सरकारले गरिब तथा साना किसानलाई फाइदा होला भनेर ल्याएको धान खरिद बिक्री सम्बन्धी नीतिबाट किसानलाई भन्दा बिचौलिया र ठुला व्यापारीलाई फाइदा पुगेको देखिन्छ। वास्तविक किसानको हित चाहने नै हो भने गल्ला बजार नियन्त्रण गर्न तीन तहकै सरकार र गृह प्रशासनको चासो र सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि सविता जीसी, राजापुर, बर्दिया। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौँ, देशका सबै राजनैतिक दलभित्र सधैँ झगडा र गुटबन्दी भइरहनुको कारण के होला? जनताको आवाज। जनताको सेवा, विकास निर्माण भन्दा पनि कसरी शक्ति आर्जन गर्ने, कसरी पद प्राप्त गर्ने मै केन्द्रित हुने गरेको देखिन्छ अहिलेसम्म। माओवादीले राज गरेकै हो, एमाले राज गरेकै हो, काङ्ग्रेसले पनि राज गरेकै हो। अहिले 2 मिलेर 3 गर्दैछन्, 3, 4, 5, 6 थरी नै मिलेका छन्। के लागि गर्छन्? आफ्नो आफूले भर्ने हो। यो लडाइँ झगडा गुटबन्दीहरू त मुख्यतः पदकै कारणले हो। यी नेताहरू स्वार्थको लागि लडाइँ र गुटबन्दी गर्छन्। त भन्दा के काम, म भन्दा के काम भनेर नेताहरूले जनताहरूलाई नै मर्कामा पारेछन्। आफू शक्ति केन्द्रमा पुग्नको लागि आफू बीच नेताहरू बीच जस्तो झै झगडाहरू गरिरहने, आफ्नो विचार अनुसार होइन कसरी त्यसलाई अगाडि लैजाने भनेर उहाँहरूले आफ्नो गुट अनुसार चल्दाखेरि राम्रो हुन्छ कि भनेर जानुभयो होला। यो खिचातानी र गुटबन्दी बाबु यी आफ्नो स्वार्थकै लागि भइरहेको छ। के स्वार्थ? मै खाउँ, मै लाउँ, यसो मोज मै गरौँ, सारा मरुन् दुर्लभहरू भने जस्तै भइरहेछ। भौगोलिक दृष्टिले हिमाल, पहाड र तराईले बनेको हाम्रो देशमा जाडोयामका केही समय लेकाली क्षेत्रमा टम्म हिउँ पर्छ। घुमन्ते शैलीमा पशुपालन गर्नेहरू जाडो बढेर हिमाली क्षेत्रमा हिउँ पर्न थालेसँगै बेसी झर्न थालेका छन्। ताप्लेजुङको कञ्चनजङ्घा हिमालको आधार शिविरसम्म चराउन लगिएका भेडाका बथान यति बेला बेसीका खोला किनारमा छारिएका छन्। हिमाली क्षेत्रमा हिउँ पर्न थालेसँगै भेडीगोठ बेसी झार्न थालिएको हो। माघ अन्तिमसम्म नै भेडीगोठ अब बेसीमै रहन्छन् र फेरि उकालो चढ्न थाल्छन्। पेथोक हुँदै हुँदै अब लेलेपतिर हुँदै अब उँभो गोला साइड भयो, रुट हिमाल चाहिँ जाँदा नि हुन्छ। भेडा यस्तो जनावर हो जुन यसरी नै डुलाएर पाल्नुपर्छ। एकै ठाउँमा राखेर वा बाँधेर पाल्न नसकिने भेडा पालक किसान बताउँछन्। चर्को गर्मी र ज्यादै चिसो सहन नसक्ने भेडालाई अहिले ठन्डीबाट बचाउनका लागि बेसी झार्न थालिएको हो। पुर्ख्यौली पेसामा चुनौती र सम्भावना दुवै रहेको भेडा पालकहरू बताउँछन्। अबको युवा पुस्ता चाहिँ आधुनिकीकरण सहित कृषि पेसामा लाग्यो भने एकदम राम्रो छ र राज्यले पनि यहाँ हुने अवसर र चुनौतीको बारेमा नजिकबाट नियाल दिन सक्यो भने एकदम राम्रो छ। पहिले ताप्लेजुङका ग्रामीण बस्तीमा भेडा पाल्नेको सङ्ख्या धेरै थियो, तर पछिल्ला केही वर्षदेखि भेडा पाल्नेको सङ्ख्या निकै घट्दै गएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद प्रतियोगिता मुलुकको सबैभन्दा ठुलो खेलमेला हो। 2038 सालमा सुरु भएको प्रतियोगिता हरेक 2 वर्षमा आयोजना हुनुपर्ने हो, तर पूर्वाधार अभाव र पर्याप्त तयारी अभावमा अहिलेसम्म 8 संस्करण मात्र भएको छ। यसपालि फागुनमा गण्डकी प्रदेशमा तय भएको 9औं संस्करण पनि कोरोना महामारीका कारण प्रभावित हुने देखिएको छ। पुनरागमनमै सङ्घर्षरत नेपाली खेलकुद राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि तयार छ त? चैतदेखि कोरोनाले पारेको असर कहिलेसम्म रहन्छ यकिन भइसकेको छैन। यस्तो अवस्थामा अबको 3 महिनापछि हुने तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रभावित नहुने कुरै भएन। पूर्वाधारका हिसाबले त गण्डकी प्रदेशमा धेरै खेलहरू आयोजना गर्न सकिने स्थिति छ।
सुटिङ रेन्ज, स्विमिङ पुल तथा हक्कीका खेल पूर्वाधार निर्माण कार्य रोकिए पनि बाँकी संरचना सामान्य मर्मत गरे पुग्छ। तर अहिलेकै अवस्थामा फागुन 21 देखि 28 गतेसम्म 9औं खेलकुद प्रतियोगिता गर्न आयोजक पक्ष तयार छ त? त्यो पूर्वाधार नबन्नुको कारण पनि यो कोभिड नै हो हैन। मैले भनिहालेँ नि, सबै महामारी सबै विनाशको एउटा त्यो खालको भएको कारणले गर्दाखेरि न निर्माण हुने कुराहरू हुन पाए, न खेलकुदको तयारी हुनुपर्ने कुराहरू तयारी हुन पाए। खेलकुद गतिविधि नभएको कारणले गर्दा अहिले चाहिँ यो फागुनमा चाहिँ गर्न सक्ने स्थिति मैले चाहिँ देख्दिनँ है। अहिलेसम्म 35 वटा खेल खेलाउने तयारी छ। बृहत खेलकुद प्रतियोगितामा छनौट हुन स्थानीय जिल्ला हुँदै प्रदेशको छनौट प्रतियोगिता गर्नुपर्छ। यो प्रक्रिया पूरा गर्न 3 महिना लाग्ने परिषदले जनाएको छ। तर कोरोना महामारीका कारण खेलाडीको छनौट सुरु हुनै सकेको छैन। त्यसमाथि बढ्दो संक्रमण दरले राखेपालाई झन् चिन्तित बनाएको छ। अहिलेको सिचुएसन के छ भन्दाखेरि मुस्ताङ, मनाङ जस्ता जिल्लाहरू हामीले फागुनको 15 अथवा चैत मात्रै त्यहाँ चाहिँ हिउँबाट चाहिँ हिउँ पर्छ र हामीले खेल्न सक्छौँ। उहाँहरूको भनाइअनुसार चाहिँ चैत वैशाख जेठमा हावाहुरी हुन्डरीले समस्या पर्छ। बर्खा बेला बर्खा भइहाल्छ होइन। यदि यो सर्यो भने त्यसपछि दसैँ तिहार छ होइन। अब हाम्रो निम्ति जम्मा 2टा मात्रै यदि सर्यो भने 2टा मात्रै पोसिबल छ। एउटा अर्को दसैँ तिहार सम्पूर्ण भएको छ, हिउँ पनि पर्न गएको। अर्को चाहिँ अर्को फागुनको कोर सिनेरियोमा फागुन 15 देखि चैत 15 त्यो पछिको समग्र एनालाइसिस गरेर अनि के गर्नु। पूर्वाधार र खेलाडी छनौट मात्र समस्या होइन, स्वास्थ्य सुरक्षा पनि अहिलेको चुनौती हो। आयोजना अघि बढाइहालेमा पनि 5000 भन्दा बढी खेलाडीको उपस्थिति रहने प्रतियोगिता संक्रमण मुक्त रहन्छ भन्ने निश्चित छैन। यस्तो अवस्थामा फागुनमा प्रतियोगिता नहुने र 1 वर्षपछि धकेलिने सम्भावना प्रबल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पोखराबाट भूपाल गुरुङका साथ किशन भण्डारी, काठमाडौँ। दोलखा सदरमुकाम चरीकोटमा एउटा मात्र खेल मैदान छ। विद्यालयदेखि क्लब स्तरीय प्रतियोगिताको भार यही मैदानले थेक्छ। स्तर उन्नतिका लागि भन्दै मैदान अहिले भत्काइएको छ। खेलकुद विकास समितिको नाममा रहेको अर्को खेल मैदान समेत नेपाली सेनाले ब्यारेक बनाएको छ। अब कम्तीमा 2 वर्ष दोलखामा खेल गतिविधि ठप्प हुने भएको छ। यो मैदानमा फुटबल, क्रिकेट लगायत सबै किसिमका खेल गतिविधि हुने गर्छ। यति बेला मैदानलाई स्तर उन्नति गर्ने काम चलिरहेको छ। रङ्गशाला निर्माणका लागि कम्तीमा 2 वर्ष लाग्नेछ। तर खेलाडीलाई प्रशिक्षणका लागि कतै वैकल्पिक मैदान छैन। हामीले जुन दैनिकी रूपमा हामीले चाहिँ एउटा बिहान चाहिँ एउटा अभ्यास गर्थ्यौँ, त्यो चाहिँ अहिले हामी टोटल्ली चाहिँ बन्द भएको छ। हामीलाई चाहिँ अहिले यो एउटा वैकल्पिक खेल ग्राउन्ड यहाँ नतोकिएको र अब चाहिँ जिल्लामा चाहिँ हामीले फुटबल गतिविधि चाहिँ अन्त कतै खेल्न नसक्ने अवस्था रहेको छ। खेलाडीहरूलाई प्रशिक्षण गराउन मिल्ने खेलकुद विकास समितिको मैदानमा नेपाली सेनाको ब्यारेक छ। यो मैदान फिर्ताका लागि पटक पटक आग्रह गरे पनि अझै सेनाले फिर्ता गरेको छैन, जसका कारण खेलकुद विकास समिति नै विद्यालय स्तर र जिल्ला स्तरका खेलकुद गतिविधि गर्न उपयुक्त हुने अर्को मैदान खोजिरहेको छ। खेलकुदको जग्गा पनि अब सेनाको कब्जामा भयो। हामीले बारम्बार हामीले त्यो जग्गा फिर्ता ल्याउनको लागि हामीले प्रोसेस पनि गऱ्यौँ, हामीले त्यो फिर्ता ल्याउन सकेनौँ र हामीले जिल्ला स्तरीय गेमहरू गर्न र स्कुल विद्यालय स्तरीय गेमहरू गर्न र विभिन्न खालका अरू गेमहरू गर्नका लागि अहिले हामी कहाँ गर्ने भनेर हामी मैदानको खोजीमा अथवा तयारीमा छौँ। 15,000 क्षमताको रङ्गशाला निर्माण गरिरहेको भीमेश्वर नगरपालिकाले खेलाडीहरूलाई विद्यालयको खेल मैदानमा प्रशिक्षण गर्न आग्रह गरेको छ। हामीले विद्यालय र क्याम्पस त्यसै गरी अरू जस्तै ब्याडमिन्टन हल लगायतका वडामा भएका खेल मैदान सञ्चालक समितिहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेसन गर्ने काम गरेका छौँ। हिमालको सुन्दर दृश्य देखिने यो मैदान रङ्गशाला निर्माणमा 12 करोड रुपियाँ खर्च हुनेछ। निर्माण सम्पन्न भएर रङ्गशाला खेल्न योग्य हुँदासम्म खेलाडीलाई प्रशिक्षण र प्रतियोगिताका लागि अर्को विकल्प तत्काल व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। इङ्ग्लिस प्रिमियर लिगमा साबिक विजेता लिभरपुल ब्राइटनसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। अन्तिम समयमा लय गुमाउँदा लिभरपुल 3 अङ्क जोड्नबाट चुक्यो।
ब्राइटनको मैदानमा आज साँझ भएको प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 21औं मिनेटमा घरेलु टोलीले पेनाल्टी मार्फत खेलमा अग्रता लिने सुनौलो मौका पाएको थियो, तर नील मुपाई पेनाल्टीमा चुके। 35औं मिनेटमा लिभरपुलका मोहम्मद सालाहले गोल गरे पनि भिडियो असिस्टेन्ट रेफ्रीले मान्यता दिएन। बल पोसेसनमा अघि रहेको यर्गन क्लोपको टोलीले गोलका लागि दोस्रो हाफसम्म कुर्नु पर्यो। 60औं मिनेटमा डिएगो जोताले गोलको खडेरी तोडे। 84औं मिनेटमा साडियो मानेले टिमका लागि दोस्रो गोल गरेका थिए, तर यसपटक पनि भार बाधक बन्यो। इन्जुरी समय सकिने लाग्दा ब्राइटनका पास्कल ग्रसले विवादास्पद पेनाल्टी मार्फत बराबरी गोल गरेपछि लिभरपुल निराश बन्यो। यो पटक पनि लिभरपुल भारकै शिकार भयो। लिभरपुल 10 खेलबाट 21 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। एक खेल कम खेलेको टोटेनहम 20 अङ्क सहित दोस्रो स्थानमा छ। प्रिमियर लिगमा अहिले म्यान्चेस्टर सिटी र बर्नली बीच खेल भइरहेको छ। 11:15 बजे एभर्टन र लिड्स युनाइटेड र 1:45 बजे वेस्ट ब्रोम र सेफिल्ड युनाइटेड आम्ने सामने हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।